MDMS भनेको मोबाइल डिवाइस म्यानेजमेन्ट सिस्टम हो. यो चाहिँ प्रत्येक मोबाइल सेटका युनिक आफ्नै नम्बर हुन्छ. यदि हामीले हाम्रो मोबाइल सेटमा स्ट्रिक ह्यास 06 ह्यास गरेर डायल गऱ्यौँ भने हाम्रो मोबाइलको युनिक नम्बर हामी बेठामा आइपुग्छ. त्यो नम्बरको आधारमा मात्रै नेटवर्कले मोबाइललाई चिन्छ. निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ. वात्सल्य नेचुरल IVF सेवा प्रदायकका नेटवर्कले मोबाइल चिन्ने त्यस आधारमा सेवा प्रदायकले पनि ती नेटवर्कका त्यो नम्बरको आधारमा आयात गर्छन्. भन्सारमा नि त्यही नम्बरको आधारमा रेकर्डेड हुन्छ. यो नम्बरलाई डाटा बेसमा राख्ने र त्यो डाटा बेसमा भएका नम्बर सेटहरू मात्रै चलाउने उद्देश्यले स्थापना भएको एउटा प्रणाली हो, जुन प्रणालीले सेवा प्रदायक र मोबाइल उत्पादकको बिचबाट उत्पादन भएको मोबाइललाई एउटा सिस्टममा ल्याएर तोकेका सेटहरू मात्र चल्न सक्ने गरी तयार पारिएका प्रविधि हो. यो प्राधिकरणले आम नागरिक समक्ष उपभोक्ता समक्ष प्रष्ट पार्न खोजेकै विषय हो. यो विशेष गरी साउन 1 गतेदेखि अथवा साउनको अन्तिमसम्म चलनमा आएका चलेका मोबाइलहरू रोकिँदैन. त्यो रोक्ने उद्देश्य नै होइन, हामी रोक्दैनौँ नागरिकका फोनहरू. तर त्यसपछि इलिगल माध्यमबाट आएका फोनहरू भनेका भन्सार नतिरिकन आएका अथवा रजिस्ट्रेसन सिस्टमबाट नआएका फोनहरू, त्यसपछि ती फोनहरू सञ्चालनमा नल्याउनै खोजेको हो. यद्यपि हाम्रो त अब रिलेसन छोरा छोरी भाइ भतिजा बाहिर बस्नुभएको हुनसक्छ, उहाँले उपहारको रूपमा कसैलाई पठाइदिया हुनसक्छ. त्यसपछि त्यस्ता सेटहरूलाई हामीले एउटा इन्ट्री पोइन्ट दिएर नोमिनल दस्तुर लिएर त्यसलाई दर्ता गर्ने प्रोसेस प्यारलल्ली अगाडि ल्याउँछौँ. त्यसपछि अहिले बजारमा जुन हिसाबले चाहिँ आजै दर्ता गर्नु पऱ्यो, मेरो फोन त साउन 1 दिनदेखि चल्दैन भनेको छ, यो कुरा होइन, एकदम गलत कुरा हो. फोन चल्छ, फोन आजसम्म सञ्चालन गरिरहेको फोन भोलि सञ्चालन गर्नु पाउनु नैसर्गिक अधिकार हो. जुन फोनहरू डाटा बेसमा छैन, GSMA को सिस्टमभित्रका फोनहरू छैनन्, ग्रे मार्केटबाट आएका इलिगल स्तर नतोकेका फोनहरू छन्, ती फोनहरू पनि त्यसबाट त्यो सिस्टमबाट हामी पहिचान गर्न सक्छौँ. ती फोनहरूलाई हामी उपयुक्त माध्यमबाट रजिस्टर पछि गर्छौँ. अहिले डाटा आइसकेका छ, नम्बर आइसकेका छ, त्यसकारण सिस्टममा आइसकेका छ. अब त्यसकारण फोन रोकिने भन्ने कुरा चाहिँ यो सत्य होइन. नेपालको भूगोलभित्र आइसकेपछि, पर्यटकको माध्यमबाट आइसकेपछि, तिनीहरूलाई निश्चित अवधिसम्म आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिली र नेपालका उनीहरूका बिजनेस हाउसेससम्म कुरा गर्नलाई निश्चित दिनसम्म, सपोज 7 दिनसम्म चाहिँ उहाँहरूको सेट चल्ने, त्यसपछि उहाँहरूले दर्ता गराउनु पर्ने, त्यसपछि निर्वाध चल्ने, यो सिस्टमको रूपले तयारी भइरहेको छ. यदि भ्याट बिल तिरेर किनेका सेटहरू छ भने त्यो पहिल्यै रजिस्टर भइसकेका छ, हाम्रो भन्सार सिस्टमबाट आउँछ. उपभोक्ताले मैले रजिस्टर गरेका छैन भन्ने ठान्नु भएको छ, होइन, उहाँले बजारबाट त्यो उपभोक्ताले भ्याट तिरेर ल्याएको बिलहरू भन्सारको नाकाबाट ल्याएको र विक्रेता उपभोक्ताले चाहिँ विक्रेताले त्यसरी ल्याएको, उपभोक्ताले चाहिँ भ्याटको बिलसहित लगेका फोनहरूमा कुनै पनि समस्या छैन, यो समस्या हुँदैन बजारमा, यो स्टेटको सिस्टमले नै रजिस्टर गरिसकेका छ यो सिस्टमहरू. तर अब उपभोक्ताहरूले बुझ्नुपर्ने कुरा के भन्दा, मोबाइल सेट किन्दाखेरि सस्तो भयो भन्दैमा, अरूबाट पाएँ भन्दैमा, भ्याट बिल नलिकन, प्रमाण नलिकन न्यून गुणस्तरको सेटहरू किन्नु भएन होइन. अनि उपहारको रूपमा साथीभाइ फ्रेन्ड्सबाट आउँदाखेरि भन्सार नाकामा मैले उपहारको रूपमा ल्याएँ यो फोन, मैले कतिवटा ल्याउन पाउँछु, राज्यको भन्सारको पनि त आफ्नै नियम छ, एउटा फ्रीमा ल्याउनु पाउँछु भने मेरो यो फ्रीमा ल्याउनु पाउनुलाई मैले दर्ता गर्न पाउँ भनेर दर्ता सिस्टमले ल्याउनु पऱ्यो. अब 2-3 उपहारको रूपमा ल्याउनु भयो, 2-3 भन्सार लाग्ला, भन्सार तिरेर ल्याउनु पऱ्यो, समस्या आउँदैन. हाम्रो देशमा लगभग 1700-1800 किलोमिटर चाहिँ खुल्ला बोर्डर छ, त्यसले गर्दा भन्सारबाट नियन्त्रित हुन सक्दैन. भन्सार नतिरिकन ल्याएका सेटहरू, चोरी पैठारी रूपमा ल्याएका सेटहरूलाई पूर्ण रूपमा नचल्ने गरी यसले रोक्न सकिन्छ. त्यसले गर्दा त्यो च्यानल बन्द हुने बित्तिकै सिस्टमबाट मात्रै आउँछ, राजस्वमा वृद्धि हुन्छ. अर्को कुरा, सेटको गुणस्तर कम भएको कारणले गर्दा चोरी पैठारी ल्याएर त उसले अरूसँग मतलब भएन, सस्तोमा दिन्छ ल्याउँछ. स्तरीकरण नगरेका सेटहरू, राज्यले सुरक्षा भनेर सुरक्षित भनेर नभनेका सेटहरू प्रयोग गर्दा सेट पड्केर हुने हानिहरूबाट सुरक्षा गर्न सकिन्छ. अनि यो सुरक्षा निकायले पनि त्यो रजिस्टर्ड फोनहरू सम उभयो भने सुरक्षा निकायलाई पनि अनुसन्धान अभियोजनमा सजिलो हुन्छ. त्यसकारण नागरिकलाई विन विन छ,
राजस्वको लागि सरकारलाई विन-विन छ, अनि सेक्युरिटी एजेन्सीहरूलाई पनि रजिस्टर सिस्टम भित्रको कुराहरू आयो भने उनीहरूलाई पनि विन-विन छ भन्नाले सबैको लागि राम्रो हो यो सिस्टम। अब हाम्रो यसपालिको हाम्रो चाहना चाहिँ मौद्रिक नीति असार मसान्तैमा आइदिएको भए हुन्थ्यो भन्ने हाम्रो चाहना थियो सबैको, किन सर्टेन कुराहरूको अहिलेसम्म एड्रेस गरेको छैन राष्ट्र ब्याङ्कले, जस्तो अब ब्याज तिर्ने विषयदेखि लिएर अन्य शुल्क तिर्ने विषयमा अहिलेसम्म राष्ट्र ब्याङ्कले केही डाइरेक्सन दिएको अवस्था छैन। र असार मसान्तमा साँच्चै भन्ने हो भने यी सब कुराको डाइरेक्सन राष्ट्र ब्याङ्कबाट आएन भने साह्रै गाह्रो पर्ने अवस्था छ। म यसलाई फेरि पछि विस्तृत रूपमा भनौँला। अहिले मौद्रिक नीतिमा समेट्नु पर्ने कुरा सबभन्दा पहिला त म कुनै पनि हालतमा ब्याज दरलाई चाहिँ राष्ट्र ब्याङ्कले जसरी लास्ट इयर कन्ट्रोल हो, लास्ट इयर ब्याज दर कन्ट्रोल हुनुको कारण तरलता अत्याधिक मात्रामा ब्याङ्कमा आए, त्यसमा डेफिनेटली राष्ट्र ब्याङ्कले ठुलो भूमिका खेलेको छ। त्यो कारणले गर्दाखेरि झन्डै 2 खर्ब रुपियाँ जुन ब्याङ्कहरूमा लिक्विडिटी थियो त्यस कारणले गर्दाखेरि ब्याज दर घट्न गयो। 12-13% तिर्नुपर्ने ब्याज घटेर 7-8% झर्दाखेरि झन्डै झन्डै 5-6% ब्याजको सहुलियत पाउने बित्तिकै अर्थतन्त्र यति राम्रोसँग चलायमान भयो, व्यापारले अरू सबै कुरा बिर्सेर आफ्नो व्यापार मजाले अगाडि बढिसकेको अवस्था थियो त्यति बेला। त्यसले गर्दा यसपालि पनि यो कुरालाई चाहिँ मेन्टेन गर्नुपर्छ। अब फेरि अब 7-8% अझ घट्छ भने अब हामीले आशा पनि लिएका छैनौँ होइन। हाम्रो एउटै मात्र हाम्रो प्रेसर कसरी दिइरहेको छ भने यो ब्याज दर बढ्नु हुँदैन, किन अहिले झन्डै झन्डै 2 महिनाको कोभिडको समस्या लकडाउनको समस्याले गर्दाखेरि अर्थतन्त्र कम्प्लिटली बन्द छ, व्यापार कम्प्लिटली बन्द छ। यस्तो अवस्थामा ब्याज दर बढ्नु गयो भने अर्को ठुलो एउटा समस्या उत्पन्न हुन्छ। त्यसैले गर्दाखेरि राष्ट्र ब्याङ्कको सबभन्दा ठुलो भूमिका भनेको ब्याज दरलाई लास्ट इयर जसरी मेन्टेन गराउनु सफल भयो यसपालि पनि त्यही गर्नुपर्छ भन्ने हाम्रो ठुलो माग रहेको छ। अब अभियसली त्यसको साथसाथै अब रिस्ट्रक्चरिङको पनि समस्या छँदैछ, त्यसलाई पनि अब कन्टिन्युटी दिनुपर्छ, रिफाइनेन्सिङलाई पनि कन्टिन्युटी दिनैपर्छ। र अहिले कुरालाई म फेरि गर्न चाहन्छु, अहिले आएर चाहिँ अब यो मैले अघि पनि भने असार मसान्त आउँदैछ र आजसम्म पनि राष्ट्र ब्याङ्कबाट कुनै किसिमको डाइरेक्सन गएको छैन ब्याङ्कहरूलाई। अस्तिसम्म के थियो भन्दाखेरि सर्वोच्च अदालतले एउटा स्टे जारी गरेको थियो, लकडाउन खुलेको कम्प्लिटली खुलेको 1 महिनासम्म कसैले केही तिर्नु नपर्ने भनेर त्यो खालको एउटा स्टे अर्डर जारी भएको थियो। तर पछि अर्थ मन्त्रालय भ्याकेटमा गएर त्यो खारेज भयो भनौँ न, र त्यो खारेज भएकै भोलि पर्सिपल्ट फेरि सूचनाहरू जारी भयो, राज्यलाई तिर्नुपर्ने भ्याट ट्याक्सदेखि लिएर सम्पूर्ण कुरा पनि तिर्नुपर्ने, साथसाथै अब ब्याङ्कलाई तिर्नुपर्ने अब भनौँ असार मसान्त आयो, आज 22 गते भयो, अब 7-8 दिनको कुरा छ। र यसरी राष्ट्र ब्याङ्कबाट त्यो डाइरेक्सन नआएको कारणले गर्दाखेरि अहिले यो व्यावसायिक जगतमा ठुलो एउटा हलचल सुरु भइसकेको छ र अब ब्याङ्कको प्रेसर छ, ब्याङ्कले अब ल है हामी त प्रोभिजनिङमा जाँदैछौँ यताउता भन्ने कुरा गर्दैछ। अब हाम्रो व्यापार चलेकै छैन, पैसा उठेकै छैन, कहाँबाट दिने? यसले एउटा के नकारात्मक सूचीमा जान्छ भने साँच्चैकै गाह्रो भयो भने त अब आफ्नो सम्पत्ति जायज यथा यताउता सामानहरू धेरै सस्तो मूल्यमा बेचेर भए पनि तिर्नुपर्ने अवस्था आउँछ, जुन कुरा चाहिँ राम्रो होइन। त्यसैले गर्दाखेरि यसमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ यो 2-4 दिनभित्र एउटा एड्रेस गरिदिनु पऱ्यो र केही समय अवधि थपिदिनुपर्ने अति आवश्यक छ। असार मसान्त नतिर्ने भन्ने होइन, तिर्नुपर्छ। हामीले भनौँ न अब अरू किसिमको कुनै सहुलियत पनि मागेको छैन, जुन कुरा एउटा व्यावसायिक जगतमा यस्तो क्राइसिसको बेलामा सरकारले गर्नुपर्ने दायित्व व्यापारीहरूलाई उद्योगपतिहरूलाई उनीहरूलाई उनीहरूको व्यापार व्यवसाय बचाउनको लागि रिस्ट्रक्चरिङ रिफाइनेन्सिङ लगायत अहिलेलाई केही समय डिफर गर्नुपर्छ, केही समय पछि ढकेल्नुपर्छ। यो कुरा चाहिँ तुरुन्तै मौद्रिक नीतिमा त साउन्डमा आउँछ, त्योभन्दा पहिला चाहिँ यसको एउटा एड्रेस हुनुपर्छ भन्ने हामीले दिएका छौँ। यसलाई सानो व्यापारीको सानो समस्या, ठुलो व्यापारीको ठुलो समस्या, ठुलो उद्योगपतिको ठुलो समस्या छँदैछ, समस्या सबैको छ। होइन, सानोलाई सानै समस्या पनि ठुलो हो, ठुलोलाई ठुलो समस्या पनि ठुलै हो। त्यसले गर्दाखेरि यसरी पुनर्तालिका र रिफाइनेन्सिङको विषयमा सबैलाई समेटेर लानुपर्छ र सबैले त्यो सुविधा पाउनुपर्छ भन्ने कुरा हाम्रो जोरदार हाम्रो माग रहेको छ। यो एसएमइज लगायत सम्पूर्ण साना मझौला उद्योग व्यवसायहरूको लागि यस विषयमा पनि हाम्रो जोरदार चाहिँ माग रहेको छ। जुन किसिमको पहिला हुन सकेन तपाईँले भनेको जस्तै यसपालि चाहिँ त्यो नहोस् र यो सुविधा सबैले उपभोग गर्न पाओस् भन्ने चाहिँ हाम्रो माग रहेको छ। आजको दिनमा राज्यले सरकारले फर्स्ट प्रायोरिटी चाहिँ नि खोपकै गर्नुपर्छ। जबसम्म खोप आउँदैन, जबसम्म सम्पूर्ण नेपाली जनताले खोप लाउन पाउँदैन, पहिलो दोस्रो डोज लाउन पाउँदैन, तबसम्म एउटा डर कायमै छ। आज हामी अन्य देशहरूमा हेरौँ, छिमेकी राष्ट्र भारत हेरौँ, 130-135 अर्ब
जनसङ्ख्या भएको देशमा यो दोस्रो भेरिएन्ट आउँदाखेरि झन्डै 4 लाख नागेको थियो प्रत्येक दिन, अहिले घटेर 30,000 झरिसकेको छ। त्यसको कारण के भन्दाखेरि खोपै हो, मतलब त्यहाँ एकदम यसरी खोप वितरण भयो कि दिनको झन्डै झन्डै 1,70,00,000-80,00,000 मान्छेले खोप लगाए, दोस्रो डोज पनि लगाइसकेको अवस्था छ। र आजको दिनमा नेपालमा त्यो गर्न नसक्दाखेरि अब तेस्रो भेरिएन्ट आउँछ भने भयङ्कर ठुलो हल्ला छ। यो सबैलाई बचाउने रोक्ने त खोपै हो, खोप भएन भने आखिरमा भनौँ न पहिला भनौँ न भारतमा अलिक बढी जोखिम थियो भने नेपालमा कम थियो, अब अहिले ठ्याक्क उल्टो भनौँ न, आज पनि हामी 2,000 हारामै छौँ, सङ्क्रमणहरू आज पनि त्यही छन्। भारत तपाईँको 4 करोडबाट घटेर 30 लाखमा चार लाखबाट घटेर 30,000 आइसकेको अवस्था छ। त्यसले गर्दाखेरि सरकारले यसलाई अन्य कुरालाई थाँती राखेर भए पनि यसमा प्रायोरिटी दिएर खोप चाहिँ लगाउनुपर्छ। खोप लगाइसकेपछि एक त मान्छेको साइकोलोजिकल्ली पनि मैले खोप लगाइसकेँ भन्ने कुरा भएपछि अलिक काम गर्ने जाँगर फुर्ति पनि बढ्छ र काम गर्न सक्छ। नलाउँदाखेरि बाहिर जान डराउने, पसल जान डराउने, अफिस जान डराउने हुनु पनि हो। अब सरिहाल्यो भने के गर्ने, हामीले दोस्रो भेरिएन्टको ताल देखिहाल्यौँ, धेरै मान्छे दिगम्बर भएको पनि छ। त्यसले गर्दाखेरि यी चिजलाई चाहिँ नि सरकारले फोकसै गरेर यो खोपको लागि चाहिँ अब अहिले हुन त अब 40 लाख डोज तुरन्तै आउनेवाला छ, सेड्युल तालिका पनि पाइसकेको छ, त्यतिले मात्र पुग्दैन। त्यो 40 लाख भनेको 20 लाख मान्छेले लगाउने हो, 20 त्यसपछि थप अरू पनि भनौँ न झन्डै झन्डै हाम्रो अब 70% भन्दाखेरि 3 करोड जनसङ्ख्याको 70% भनेको 2,10,00,000 जनसङ्ख्याले लाउनुपर्छ र डबल डोज गर्दाखेरि 4 करोड 20 लाख डोज हामीलाई चाहिन्छ। अहिलेसम्म आएको खोप भनेको 30-35 लाखै मात्र आएको छ। अब अर्को विडम्बना के भन्दाखेरि कोभिसिल्ड जुन सुरुमा लगाइदिए त्यो दोस्रो डोज लाउन नपाएर मान्छेहरू अत्तालिएको अवस्था छ र त्यो म्याक्सिमम 16 हप्ताभित्र दोस्रो डोज लाउनुपर्ने हुन्थ्यो र त्यो 16 हप्ता पनि नआइसकेको अवस्था छ। त्यसको व्यवस्था गर्न सकेन, कारण अब विभिन्न छ। अब छिमेकी राज्य भारतमा हामी डिपेन्डेन्सी हाम्रो त्यहीँ थियो, तर त्यहाँ नै महामारी बढेपछि त्यो एक्सपोर्ट नगर्दाखेरिको समस्या आयो, त्यो आफ्नो ठाउँमा छ। र यसको लागि सरकारले आफूले पहल गर्ने आफ्नो ठाउँमा छँदैछ। र हामी के भन्न चाहन्छौँ भने प्राइभेट सेक्टरलाई पनि अलिकति त्यही खालको सरकारले अलि भनौँ न त्यो खालको सुविधा, त्यो खालको अलिकति डिमान्ड गरेको कुरा प्राइभेट सेक्टरलाई अलिक चाँडै छिटो छरितो ढङ्गले यो पर्मिसनहरूको काम भइदिएको भएदेखि केही प्राइभेट सेक्टर पनि लागेका छन् चाइनाबाट अन्य देशबाट मगाउनलाई, तर सरकारबाट हुनुपर्ने जुन त्यो छिटो छरिटो काम सिधाइदिनुपर्ने अवस्था नभएको कारणले, किनभने संसारको विभिन्न भारतको कुरा गरौँ त्यहाँ सरकारले फ्रीमा पनि लगाइदिएको अवस्था छ भने प्राइभेट सेक्टरमा केही पैसा तिरेर पनि लगाएको छन् फास्ट ट्र्याकमा। मान्छेहरूले भनौँ न कोही मान्छे भिडमा जान चाहनन्, हुलमा जान चाहनन्, प्राइभेट सेक्टरमा अलिअलि पैसा तिरेर लगाएको पनि छ। हामी यो काम नेपालमा गर्न सक्छौँ र त्यो खालको सरकारले अलिकति त्यसलाई प्रायोरिटी दिएर अगाडि बढाउन सकेको भएदेखि अहिलेसम्म मेरो विचारमा प्राइभेट सेक्टरको खोप आइसक्थ्यो, त्यो आइसकेको छैन। यसमा पनि सरकारको ध्यान पुग्नुपर्ने जरुरी छ र खोप नै यसको विकल्प भनेको खोपै हो, किन औषधि अहिलेसम्म आइसकेको छैन। दोस्रो भेरिएन्ट, तेस्रो भेरिएन्ट र खोप लगाइसकेपछि एउटा अर्को म के भन्न चाहन्छु भने मैले पनि 2 खोप लगाइसकेँ र धेरै मान्छेहरूले मैले देखेको छु दोस्रो खोप लगाइसकेपछि त्यो इम्युनिटी तपाईँको निकै बुस्ट हुने रहेछ। त्यसले गर्दाखेरि लागिहाल्दाखेरि पनि त्यो खास त्यस्तो कुनै इफेक्ट पनि नहुने र चाँडै 4-5 दिनमै नेगेटिभ हुने खालको मैले देखेँ। त्यसले गर्दाखेरि यसको रामबाण औषधि भने खोप हो र यसको लागि सरकारले चाहिँ पहल गर्नैपर्छ। मोबाइल फोन भनेको एउटा यस्तो डिभाइस हो जसले अब सुरक्षाको निकायको कुरा गरौँ कि अथवा हाम्रो दैनिकीमा जुन सहजीकरण गर्नेको कुरा गरौँ कि, आजको दिनमा मोबाइल फोन भनेको अति आवश्यक वस्तुमा नै गर्नुपर्छ र हो पनि। मान्छे भनौँ न दिनभरि खाना नखाएर बस्छन् होला तर मोबाइल एकछिन छोड्न चाहनन्, एकछिनमा मोबाइलमा हात जान्छ हेर्छ र सम्पूर्ण कुरा सहज बनाएको आजको दैनिकीमा मोबाइल फोनले धेरै कुरा सहज पनि बनाएको अवस्था छ। मोबाइल भने अति आवश्यक वस्तु भएको अवस्था छ र विगत केही वर्ष अगाडिसम्म मोबाइल फोन इम्पोर्ट गर्दाखेरि त्यसमा केही प्रतिशत भ्याट फिर्ता दिइन्थ्यो। त्यो किन भन्दाखेरि मोबाइल फोन एउटा हाई भ्यालु भएको वस्तु हो, त्यसको चोरी पैठारी सहिलो हुन्छ, एउटा पकेटमा राखेर ल्याउँदा पनि पुग्ने, जे गरेर ल्याएको पुग्ने, हाम्रो ओपन बोर्डर छ, ओपन सिमाना छ। त्यसले गर्दा त्यो रोक्ने कसरी भन्दाखेरि त्यो भन्सार ट्यारिफ कम भयो भने त्यो त्यसपछि डिफ्रेन्स कम भइसकेपछि चोरी पैठारी हुनै सक्दैन, किन चोरी पैठारी गर्नेहरूले पनि सर्टेन खर्चै गरेर ल्याउनुपर्छ, डलर ब्ल्याकमा किन्नुपर्छ, त्यसको डिफ्रेन्स तिर्नुपर्छ। भन्सारै कम भइसकेपछि सहज रूपमा हामी एलजी खोलेर सामान मगाउँछौँ,
हामीलाई चाहिने विदेशी मुद्रा ब्याङ्कले दिन्छ, त्यसमा अन्य कुनै खर्च पनि गर्नु पर्दैन। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि आजभन्दा करिब 3 वर्ष अगाडिसम्म त्यो एउटा सहुलियत भएको कारणले चोरी पैठारी नगर्ने सहर नै थियो। तर त्यसपछि अब यो नेपालमा यो मोबाइल लगायत अरू 3-4 वस्तुहरूमा जुन भ्याट फिर्ता दिने, भ्याट फिर्ता दिने कारण पनि के भन्दाखेरि नेपालमा भ्याटको एउटै मात्र दर छ 13%। हामीले मल्टिपल भ्याट रेट लगाइदिनु भनेर धेरै रिक्वेस्ट गर्ने, त्यो हुन सकेन। किनभने सबै चिजमा 13% लगाउँदाखेरि कुनै वस्तु धेरै महँगो पर्न गइरहेको छ, कि त केही वस्तुमा 0 छ यहाँ, कि त 13% छ। हामीले मोबाइल फोनमा 13% भ्याट धेरै महँगो हो भनेको भने जस्तै अन्य केही वस्तुहरूमा पनि त्यो भ्याट फिर्ता दिने सिस्टम थियो। तर हाम्रो युवराज खतिवडाजीले 75-76 बजेट भाषणमा त्यो भ्याट फिर्ता गर्ने सिस्टमलाई नै खारेज गर्नुभयो। र एउटा राज्यले एउटा अँगालेको एउटा भनौँ न भ्याट फिर्ता नदिने भन्ने एउटा नीति ल्याइसकेपछि त्यसमा हामीले विरोध गरेनौँ। अब यो राज्यको नीतिमा हामी विरोध गरेनौँ भन्ने कुरामा, तर हाम्रो रिक्वेस्ट के थियो भने ठिक छ मोबाइल फोनमा भ्याट फिर्ता नदिनु, तर यो MDMS भन्छौँ हामीले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम, मोबाइल फोनमा यदि त्यो सिस्टम लागू भएको खण्डमा चोरी पैठारी हुन सक्दैन। मोबाइल फोनमा भ्याट फिर्ता दिनुको मुख्य कारण चोरी पैठारी रोक्नको लागि हो। र भ्याट लगाइसकेपछि फेरि महँगो हुने भयो, महँगो भएपछि त्यो ग्याप बढ्ने भयो, ग्याप बढेपछि फेरि चोरी पैठारी हुने भयो। ओपन बोर्डर छ हाम्रो, सरकारले कन्ट्रोल गर्छ भनेर कन्ट्रोल गर्नै सक्दैन, जतिसुकै भने पनि सक्दैन। भनेपछि त्यही कुरामा एउटा सहमति भयो, हामी MDMS चाँडैभन्दा चाँडै लागू गरिदिन्छु, तर भ्याट फिर्ता चाहिँ हुन्न भन्ने कुरा भयो। यो चाहिँ 75-76 बजेट भाषणमा म कुरा गर्दैछु। तर के भयो भने बजेट भाषण भयो, भ्याट फिर्ता नदिने भन्ने कुरा भयो, साथसाथै मोबाइल फोनमा 5% एक्साइज ड्युटी पनि लगाइदिनु भयो। त्यो कुरा चाहिँ हामी बुझ्नै सकेनौँ, किनभने एउटा सरकारले प्रोटेक्सन दिएको चोरी पैठारी रोक्न प्रोटेक्टेड आइटम हो, त्यसमा कुनै कारणले राज्यको नीतिले गर्दाखेरि त्यो प्रोटेक्सन दिन सकेन, त्यसलाई हामी माने। त्यसमा किन 5% एक्साइज लगाइयो, झन् त्यसलाई किन त्यसरी मतलब भनौँ एउटा ग्याप बढाइयो। तर आश्वासन हामीलाई त्यति बेला पनि के दियो भने 2-3 महिनाभित्रमा यो MDMS लागू हुन्छ, त्यसले गर्दाखेरि तपाईँलाई गाह्रो भनेको 2-3 महिना मात्रै हो भन्ने कुरा गरेपछि अब के भन्ने। अब हामीले त्यसपछि भ्याट फिर्तालाई त हामीले विरोध गरेनौँ, तर यो 5% तपाईँले हटाउनै पर्छ, जुन दिन तपाईँहरूले MDMS लागू गर्नुहुन्छ त्यो दिनदेखि चाहिँ नि अनि त्यसपछि एक्साइज लगाउनुहोस् के लगाउनुहोस् लगाउनुहोस्, किनभने 240% भन्दा तिरेर पनि गाडी पनि आज लिगल मात्र किन्छ, अनि त्यसको अरू सिस्टमबाट किन पाउँदैन। त्यस्तै गरेर मोबाइल फोनमा MDMS लागू भयो भने चोरी पैठारीको मोबाइल फोन एक्टिभेटै हुँदैन, मतलब जसरी भयो भने त्यो लिगली इम्पोर्टेड फोनै किन्नुपर्छ भन्ने कुरा गरेँ। तर त्यसपछि त्यो एक्साइज पनि फिर्ता भएन, MDMS पनि लागू भएन, र बजारमा झन्डै 40% मोबाइल फोन चोरी पैठारी सुरु भयो। र हाम्रो यति स्मुथली एउटा राम्रो व्यवसाय चलिरहेको थियो, 2 पैसा लगानी गरेर 2 पैसा कमाउनलाई हो नि त होइन, तर त्यो सारा कुरा हाम्रो झन्डै 2 वर्षको ब्यालेन्स सिट अलमोस्ट हामी नेगेटिभमै गयौँ। साह्रै गाह्रो भइसकेपछि नेक्स्ट इयर चाहिँ उहाँले 2.5% घटाइदिनु भयो एक्साइज ड्युटी, तर हाम्रो जोड चाहिँ के छ भने MDMS भनेर नै हामी जोड गरे, हुनै सकेन। र यसपालिको बजेट भाषणमा पनि हामीले आश्वासन पायौँ यो बसेको 2.5% चाहिँ हामी हटाइदिन्छु भनेर, र हामी धेरै उत्साहित पनि भयौँ। एउटा 2.5% हट्यो भने 13% मात्र हुँदाखेरि अब छिमेकी राष्ट्र भारतमा 12% GST छ, अन्त 1% ग्याप हुँदाखेरि चोरी पैठारी धेरै कन्ट्रोल हुन्छ भन्ने हाम्रो त्यो हामीले एउटा तथ्याङ्क पनि दियौँ, डेटा पनि दियौँ। आज 2.5% भ्याट एक्साइज ड्युटी हटाउँदाखेरि राज्यलाई करिब 50-52 करोड रुपियाँ घाटा पर्न जान्छ, तर त्यो गरिसकेपछि जुन लिगल फोन इम्पोर्ट हुन्छ नि त्यसपछि जुन 40% इलिगली इम्पोर्टेड फोन लिगली आउन थाल्छन् त्यसले गर्दाखेरि 1.5 अरब रुपियाँ एक्स्ट्रा फाइदा सरकारलाई चाहिँ, त्यो हामी डेटा पनि दियौँ। र कन्भिन्स भयो हामीले मोबाइल फोन इम्पोर्टर्स एसोसिएसनबाट चिठी लेखेर दियौँ, चेम्बर अफ कमर्सबाट पनि लेखेर दियौँ। तर फेरि कुरा के भयो भन्दाखेरि बजेट भाषणको दिनमा एउटा नयाँ कुरा चाहिँ के भयो भन्दाखेरि MDMS चाहिने श्रावण 1 गतेबाट लागू हुने भनेर बजेट भाषणमै बोलियो। पहिला चाहिँ बजेट भाषण बोल्ने गरेको थिएन, एउटा आश्वासन मात्र दिने गरेको थियो, र पहिलोपल्ट चाहिँ नि यो श्रावण 1 गतेबाट MDMS लागू हुने भनेर बोलियो, तर त्यो 2.5% हटाइएन। अब बजेट भाषण बोलिसकेपछि अब सायद अब यसपालि होला कि भनेर हामी पनि अब कुरेर बसेका छौँ। यसमा म अलिकति MDMS भन्ने के हो र कसरी लागू हुन्छ भन्ने कुरालाई म अलिकति प्रकाश पार्न चाहन्छु। मोबाइल फोन जति पनि हामी इम्पोर्ट गर्छौँ, हामीले इम्पोर्ट गर्दाखेरि हामीसँग त्यो IMEI नम्बर हुन्छ, त्यो IMEI नम्बर चाहिँ हामीले चाहिँ दूरसञ्चार प्राधिकरणलाई हामी पहिल्यै हामी दिनुपर्ने हुन्छ। टाइप अप्रुभल सर्टिफिकेट लिनुभन्दा अगाडि हामीले त्यो IMEI नम्बर चाहिँ हामी जति पनि लिगली इम्पोर्ट गर्छौँ हामीले त्यो त्यहाँ पास गरिसकेको हुन्छौँ, र हामीले इम्पोर्ट गरेको सबै मोबाइल फोनको IMEI नम्बर चाहिँ उनीहरूसँग हुन्छ।
यो इलिगल्ली इम्पोर्टेड फोन, त्यसपछि कसैले गिफ्ट पठाएको फोन, कोही विदेशबाट घुम्न आएका मान्छेहरूको फोनको कुनै त्यो रेकर्ड हुँदैन, त्यसको कुनै सिस्टमै छैन भनौँ न। त्यसले गर्दाखेरि यो हामीलाई त्यो कसैले एउटा फोन गिफ्ट पठाउँछ त्यो समस्या होइन, कोही टुरिस्ट आउँछन् उनीहरूले आफ्नो फोन भयो त्यो हाम्रो समस्या होइन। हाम्रो समस्या के भन्दाखेरि एउटा त ठाडो मतलब चोरी पैठारी नै हुन्छ भनौँ न, अब तपाईँले छापामा पर्दा देखिरहनु भएको छ यहाँ बोर्डरबाट कति फोन आइरहेछ, गाडीमा राखेर ल्याएको छ, बसमा राखेर ल्याएको छ, कसैले राखेर ल्याएको छ, त्यो एउटा छ भने एउटा अर्को विकृति के छ भन्दाखेरि विदेशबाट आउने मान्छेहरूले एउटा फोन ल्याउने गरिरहेको अवस्था थियो। तर जति पनि हाम्रा अब अधिकांश जति पनि नभन अधिकांश हाम्रा त्यो जो विदेशमा काम गरेर फर्केका मान्छेहरूलाई अब त्यहाँ केही व्यापारीहरू बसेर त्यो फोन चाहिँ क्यारिङमा दिने पनि सिस्टम छ र ती फोनहरू काठमाडौँमा आइसकेपछि त्यो बोट लिएर ती फोनहरू सब बजारमा जान्छन्। हाम्रो आपत्ति चाहिँ त्यहाँ हो। त्यसले गर्दाखेरि अब यो सिस्टम कसरी लागु हुन्छ भने हामीले इम्पोर्ट गरेको सबै फोनको आइएमआई नम्बर हामीले दिइसकेका हुन्छौँ, तर अब त्यसरी आएका फोन टुरिस्टले ल्याएको फोन त्यसपछि आएर यो कसैले गिफ्ट पठाएको फोनलाई कसरी अब कन्ट्रोल गर्ने कि नगर्ने कि के गर्ने भन्ने कुराको त्यसको कार्यविधि कसरी बनाउने भन्ने कुरा चाहिँ नि यसमा चाहिँ जस्तो हामीले अहिले यो विषयमा हाम्रो छलफल भइरहेको छ र सबभन्दा पहिला त अहिलेसम्म नेपालमा यो सिस्टम लागु हुनभन्दा अगाडि जति पनि फोन बजारमा छ चलिरहेको छ तिनीहरूलाई एउटा छुट्टै दिएर भयो भने यो मितिभन्दा अगाडि जति पनि आएको फोनलाई रजिस्टर गरेर बस्ने, त्यसपछि ती रजिस्टर गरिसकेको फोन डिएक्टिभेट हुँदैन। नम्बर एक, यसमा धेरै मान्छे आत्तिकामा छन् मेरो फोन नचल्ने हो कि मेरो फोन नचल्ने हो कि भनेर, एकपल्टलाई नेपालमा आइसकेको सबै फोन चल्छ र जुन दिनबाट त्यो सिस्टम लागु हुन्छ त्यसपछि हामीले मोबाइल फोन इम्पोर्ट एसोसिएसनले हामीले के प्रस्ताव राखेको छौँ भने सर्वप्रथम नेपालमा आएका जति पनि फोनहरू 15 दिनलाई चाहिँ एक्टिभेट हुने त्यो सिस्टममा तलमाथि गर्न मिल्छ 15 दिनसम्म। किनभने क्या विदेशीहरू घुम्न आउँछन् 15 दिन बस्दा भने एउटा हामी एज्युम गरौँ भने 15 दिनसम्म उसले केही पनि गर्नु परेन, उसको फोन 15 दिनसम्म चल्छ। त्यसरी नै अब गिफ्ट पठाएको फोन लगायत अरू अन्य निकायबाट आएको फोनहरू पनि 15 दिनसम्म त चल्छ। त्यो 15 दिन चलाउनु पर्ने कारण विदेशीको लागि हो, विदेशीहरूलाई फेरि आएकै दिनदेखि फोन नचल्ने हुँदाखेरि बिचरा घुम्न आएको मान्छे झन्झट हुन्छ। त्यसपछि 15 दिनपछि के हुन्छ, त्यसपछि सिस्टमले डिएक्टिभेट गर्छ जति पनि फोनहरूलाई, जुन हाम्रो लिगल्ली इम्पोर्टेड फोन हाम्रो आइएमआई नम्बर हामीले पास गरिसकेको छु त्यो उनीहरूको सिस्टममा म्याच हुन्छ, त्यो म्याच भइसकेपछि हाम्रो फोन डिएक्टिभेट हुँदैन। तर त्यसरी आएको तिन थरीका फोन, एउटा विदेशीले ल्याएको फोन, एउटा गिफ्ट आएको फोन, एउटा यसरी चोरी पैठारी भएको फोन सबै बन्द हुन्छ। त्यसमा अब चोरी पैठारी भइसकेको फोन त त्यसपछि चोरी पैठारी बन्दै हुन्छ, किन त्यो सिम राखेर एक्टिभेट नभएपछि त्यो बन्दै हुन्छ। अब कुरा आयो तपाईँको यो विदेशीले ल्याउने फोन 15 दिनपछि उसले चाहिँ एकपल्ट फेरि त्यसलाई इन्टरनेटबाट आफ्नो फोनको आफ्नो भिजाहरू सबै राखेर त्यसलाई फेरि रजिस्टर गरेपछि उसको फोन फेरि चल्छ। र अब कुरा आयो एउटा अब अन्तिम कुरा भनेको त्यो जुन गिफ्ट फोन अथवा म घुम्न गएँ मेरो लागि एउटा फोन ल्यायो, हरेक देशमा एउटा नियम हुन्छ कानुन हुन्छ, यो फोन यो चिज इम्पोर्ट गर्न पाउँछ यो चिज इम्पोर्ट गर्न पाउँदैन भन्ने कुरा छ। मोबाइल फोन पनि वास्तवमा इम्पोर्ट गर्न पाउँदैन भन्ने नै थियो पहिलादेखि। र त्यसरी कसैले यदि फोन ल्याउँछ भने त्यसले फेरि रिरजिस्टर गर्नलाई 15 दिनपछि त्यो फोन एक्टिभेट हुँदैन, उसले फेरि त्यसलाई रिरजिस्टर गर्नुपर्छ। त रिरजिस्टर गर्दाखेरि नेपालीहरूले त्यसको चाहिँ जुन भन्सार हामीले तिर्छौँ त्यो भन्सार चाहिँ तिर्नुपर्छ, छुट चाहिँ पाउँदैन। किन त्यो छुट दिने बित्तिकै त्यहाँ विकृति फेरि सुरु हुन्छ, फेरि त्यो क्यारिङवाला काम सुरु हुन्छ। त्यसले गर्दाखेरि यो सिस्टम चाहिँ यसरी लागु हुन्छ र यसरी नै हामीले प्रस्ताव दिएका छौँ र भोलि पनि हाम्रो एउटा मिटिङ छ र म यो कामना गर्न चाहन्छु कि यो श्रावण 1 गते जुन किसिमबाट अब अहिले प्रचार प्रसार पनि भइरहेको छ लागु गर्ने भनेर अलिकति डाउट छ हामीलाई, छ श्रावण 1 गते नै लागु हुन्छ कि हुँदैन बाँकी जस्तो मलाई लाग्छ। तर पनि अब फुल फ्रेजेज लागु नहुँदाखेरि एउटा स्टार्टअप गरौँ, यसमा सुरु गर्दै जाऊँ, त्यसपछि अरू के कुरा थप्नुपर्नेहरू बिस्तारै थपौँ भन्ने कुरालाई लिएर भोलि हाम्रो फेरि एउटा मिटिङ छ एनटिएमा। हामी मोबाइल इम्पोर्टर्स एसोसिएसनका पदाधिकारी हामी भोलि जाँदैछौँ, त्यसपछि अन्य कुराहरू पनि छर्लङ्ग हुन्छ। र यो वास्तवमा यो लागु गर्दाखेरि एउटा त राज्यलाई एडिसनल ड्युटी आउने भयो भनौँ न, एउटा जुन किसिमको अब अहिले बजेटको ठुलो चुनौती छ त्यसमा यसले राम्रो कन्ट्रिब्युसन गर्छ। त्यसपछि चोरी पैठारी फोन बन्द भइसकेपछि कतिपय हाम्रा ग्राहकहरू ठगिएका हुन्छन्, अब कतिपय रिटेलरहरूले त्यो भनौँ न अब जो के सिस्टम छ भने एउटा जस्तो मेरो फोन कसैलाई बिक्री गर्यो बिलमा आएन भने बिल दिँदैन त्यतिको लिएर जान्छ, त्यो बिल त उसँग बच्यो,
अनि त्यो बिल चाहिँ उसले छोरी पछाडिको फोनमा प्रयोग गर्ने पनि गरेको अवस्था छ. एमडिएमएस लागू हुने बित्तिकै अहिले बजार हाम्रो मोबाइल फोनको टोटल व्यापार, लिगल व्यापार भनौँ अथवा चोरी पैठारी व्यापार भनौँ, झन्डै झन्डै मेरो विचारमा पुग्न पुग 40 अर्बको व्यापार छ. त्यसमा अहिले लिगल्ली इम्पोर्टेड फोन भनेको 87-88 अर्ब रुपियाँको लिगल्ली इम्पोर्ट भइरहेछ, 10-12-13 अर्ब रुपियाँ इलिगल्ली इम्पोर्ट भइरहेछ. र यो सिस्टम लागू भइसकेपछि 100/100% फोन चाहिँ लिगल्ली मात्र इम्पोर्ट हुन्छ, इलिगल्ली इम्पोर्टै हुँदैन. भन्दाखेरि यो 40 अर्बको पैठारी हुने एउटा ठुलो नै यो व्यापार हो, यसलाई सानोतिनो व्यापार गर्न मिल्दैन. र यसमा फेरि राज्यलाई भ्याट मात्र होइन, त्यसपछि अब हामीले त भनेको छौँ यो सिस्टम लागू भइसकेपछि भ्याटको साथसाथमा एक्साइज अझ थपेर लिनु, हामीलाई प्रब्लम केही पनि छैन, तर धेरै पनि नलिनु, उपभोक्तालाई फेरि महँगो पर्न जान्छ, त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ. त्यसपछि आएर त्यो भ्यालु एडेड ट्याक्स भनेको मैले इम्पोर्ट गर्छु, मैले डिस्ट्रिब्युटरलाई बेच्छु, डिस्ट्रिब्युटरले केही नाफा राखेर डिलरलाई बेच्छ, डिलरले केही नाफा खाएर उपभोक्तालाई बेच्छ, त्यो भ्यालु एडेड ट्याक्स चाहिँ बढ्दै गइरहेछ. र अन्तिममा रिटेलरसम्मले फेरि यसमा जति फाइदा थियो इन्कम ट्याक्स सबैजना ट्याक्सको दायरामा आयो नि त. 100% मोबाइल फोन व्यापारीहरू ट्याक्सको दायरामा आइसकेपछि एउटा इन्कम ट्याक्स पनि वृद्धि हुने भयो, राज्यलाई त्यो फाइदा छ डाइरेक्ट भने. बाँकी उपभोक्ताहरू ठगिँदैनन्, नक्कली फोन, नक्कली ब्याट्री, नक्कली कुरा बिक्री हुँदैन. र एउटा भनौँ न सुरक्षा निकायहरूलाई पनि एउटा टाउको दुखाइ के भइरहेको छ भन्दाखेरि हामीले इम्पोर्ट गरेको फोन हामीसँग रेकर्ड हुन्छ, सबै हामीसँग आइएमए नम्बर हुन्छ, हामीले कसलाई बेच्यो कसले कसलाई बेच्यो हामीसँग एउटा रेकर्ड हुन्छ. र त्यस्तो फोनबाट कुनै किसिमको धम्की, कुनै किसिमको एक्सट्रसन भएको छ भने ट्रेस गर्न धेरै सजिलो छ. तर बजारमा इम्पोर्ट भएका ती यो इलिगल फोनहरूको केही माई भएकै हुँदैन, र त्यो कहाँबाट ल्याएको कसले बेचेको कसलाई बिलै हुँदैन, केही पनि हुँदैन. म त्यस्तो कुरा हुँदा हाम्रो सुरक्षा निकायलाई पनि धेरै गाह्रो भइरहेको अवस्था छ. र यसपछि चाहिँ यी सब कुराहरू सहज हुन्छ, र यो वास्तवमा अति आवश्यक हो, यसलाई गर्नैपर्छ हरेक एङ्गलबाट भन्ने कुरामा हामी 4 वर्षदेखि निरन्तर प्रयास गर्दा गर्दै अब अहिले बल्ल चाहिँ यसले एउटा भनौँ न सुरु हुनेवाला छ. यो खुसीको खबर पनि हो, अब हामी आशा गरौँ श्रावण 1 गतेदेखि लागू हुन्छ भनेर.